समझिने पानी झम्किने समझिने पानी झम्किने र म्युजिक भिडियो पनि थोरै नै गरेको छु. मेरो मेरो प्रायोरिटी धेरै गरेर सङ्ख्या बढाउनेमा होइन, धेरै गरेर पैसा कमाउनेमा होइन, बेस्ट गर्नेमा मेरो प्रायोरिटी चाहिँ लिइरहेँ. त्यही भने हरेक आर्टिस्टले आफ्नो आफ्नो एउटा शैली बनाउनु भएको छ. त्यसले गर्दाखेरि पनि अनमोलले पनि एउटा शैली बनाएको छ र मलाई लाग्छ उसले सधैँभरि म्युजिक भिडियो नगर्ने भनेर बनाएको छैन होला. सायद सर्टेन टाइम सर्टेन एक दुई वर्षको लागि त्यो बनाएको होला र डेफिनेटली पछि कुनै किनभने आर्टिस्टहरू सबैले विशेष गरी नेपाली फिल्ममा नेपोटिजम छ र नेपोटिजम छ भन्ने बित्तिकै सबभन्दा बढी नाम तपाईँको र अनमोल केसीको नै आउँछ. ती कलाकारलाई भुवन केसीको सल्लाह सन्देश के? एब्सोल्युटली रङ यो कुरा. नेपालमा नेपोटिजम छैन. यदि उहाँले खेलेको सिनेमाले 3 करोड 4 करोड कमाउँछ भने उहाँलाई म 50 लाख दिन्छु, आउनुहोस् म लिन्छु. तर 20 लाख कमाउँदैन भने त कसैले पनि लिँदैन. गुमाउन घर खेत गुमाउँदा लिँदैन. सो द्याट नेपोटिजम यो सबै हल्लाको कुरा हो, नेपालमा छैन. कुनै पनि प्रतिभावान कलाकार यदि छ भने ऊ कहिले पनि छायामा पर्दैन. यदि प्रतिभा छैन भने फेरि 2 दिन किचार्नी फेरि अन्धेरी रात हुन्छ, एक दिन आउँछ फेरि बिराउँछ. भुवन दाइले कसरी स्टेप गर्नु होला? बाघ कहिले पनि बुढो हुँदैन. सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी .com डुलानी म तिमलाई धेरै प्यार किन चाहियो ए बुढी रानीको हार चाहिँदैन त्यो तिम्रो झुटो प्यार जसरी निले दुबडा जानीको हार सम्झिने पानी झम्किने सम्झिने पानी झम्किने यस पालीको तिजैमा सम्झिने पानी झम्किने सम्झिने पानी झम्किने ए बुढी सम्झिने पानी झम्किने. थ्याङ्क यू. अघि कुरा भइहाल्यो, भुवन दाइले कसरी स्टेप गर्नु होला? बाघ कहिले पनि बुढो हुँदैन. दाइले मलाई कति टाट्नु भएको छ, त्यो दिमालाई चाहिँ नभन है. मैले प्र्याक्टिस चाहिँ गरिरहेको छु तर दिमालाई चाहिँ नभन है, किनभने त्यसले सबै सक्छ फेरि मलाई भन्नु. मलाई एकदमै धेरै डान्स गर्न मनपर्छ होइन, म मोटी छु त्यही पनि मलाई स्वीकार दिइरहनु भएको छ. सबभन्दा पहिला त म यही भन्न चाहन्छु कि यो यस्तो माहौलमा पनि हामीले यो गीत सुटिङ गर्ने रिलिज गर्ने यहाँसम्म ल्याउन सफल भयौँ. यसको लागि सम्पूर्ण टिमलाई म यसको प्रड्युसर सम्राट चौलागाई भाइ त्यसै गरिकन कोरियोग्राफर सम्पूर्ण टिम सबैलाई धन्यवाद दिन चाहन्छु. खास गरिकन यो हल वान सिनेमा उपलब्ध गराइदिने सिनेमा हलके होल्डर रिनी सामान तपाईँलाई पनि थ्याङ्क यू भेरी मच. आएर शुभकामना पनि दिनुभएको छ, धन्यवाद दिन चाहन्छु. सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु. र यो सर्ट टाइममा पनि हिजो मात्रै हामीले इन्फर्म गरेर सचित भाइले सबैलाई यहाँ बोलाइदिनु भएकोमा सचितलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु. खास गरिकन हृदयबाट खुसी छु, खुसी लागेको छु यो गाना मैले गर्न पाउँदा, यो गानाको वान अफ द पार्ट हुन पाउँदा. यसको सबभन्दा पहिला श्रेय म मेरो बहिनी दिपा श्रीलाई नै दिन चाहन्छु. दिपाले को कारण नै म यो गानामा छु, किनभने म दिपाले मलाई फोन गरेर दाइ एउटा गाना छ, किनभने वी आर इन फिल्म इन्डस्ट्री सिन्स लङ टाइम, झन्डै 20-25 वर्ष अगाडिदेखि दिपा म यही एउटै इन्डस्ट्रीमा गएर पनि हामीले साथमा काम गर्ने एउटा अपर्च्युनिटी मैले पाएको थिइनँ. तर दिपा बहिनीले एउटा गानामा गर्नुपर्छ दाइ भनेपछि मलाई पनि एकदमै मलाई चित्त बुझ्यो, मलाई गर्नु मन लाग्थ्यो दिपासँग. र यो गाना गर्नेको मेन मेरो फर्स्ट प्रायोरिटी दिपा नै हो, जसलाई मैले नाइ भन्न सकिनँ. र त्यसपछि गाना पनि सुन्दा पनि राम्रो लाग्यो. र त्यसपछि सम्राट भाइले जुन प्रकारले मलाई अघि भन्नुभयो, प्राय मोस्टली फिल्ममा मैले त्यति डान्स त गर्दिनँ, मलाई डान्स गराउनुको बडो गाह्रो नै छ. त्यसै गरी फर्स्ट प्रेरणा डान्स गर्नुपर्छ भनेर रेनी सरले मलाई ऊर्जा दिन्थ्यो, दाइ डान्स गर्नुपर्छ डान्स गर्नुपर्छ भनेर. सो मैले कल्ली कल्लीमा ट्राई मारेको थिएँ होइन, र त्यसपछि आएर अलिकति स्टाइल चेन्ज गरेर विक्रमले जुन किसिमले एउटा विक्रमको एउटा डेफिनेटली रेनी सर मैले देखेँ एउटा उसकोमा किसिमले आर्टिस्ट हेरिकन
उसले चाहिँ त्यो पर्फर्मेन्स उसले गराउन सक्ने क्यापेसिटी मैले उसकोमा देखेँ. किनभने कहिलेकाहीँ आर्टिस्टलाई गाह्रो हुन्छ कोरियोग्राफरले गरेको त्यो चिज पिकअप गर्नुलाई. सो आर्टिस्टलाई हेर्दै उसले यो आर्टिस्टलाई यस्तो गराउँदा स्टाइलिस देखिन्छ भनेर द्याट्स भेरी गुड. मलाई एकदमै म एप्रिसिएट गर्छु विक्रमलाई. र त्यसै गरी मेरो भाइ जसले चाहिँ यस्तो मारामारीमा पनि यत्रो खर्च गरेर यत्रो लाभिस प्रोग्राम गर्नलाई सम्राट भाइले जुन प्रोग्राम अर्गनाइज गरेर यो गाना बनाउनु भयो जहाँसम्म लाग्छ मलाई पनि बधाई दिन चाहन्छु. सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु. यस ब्रदर अफकोर्स एकदमै यो भने नि म एज एन एक्टर मैले पहिला मैले गरेका फिल्महरूमा त खालि हात हल्लाएर कस्तो सजिलोसँग नजाइदिनु हुन्थ्यो मलाई मेरो कोरियोग्राफरले. आजकल मलाई धेरै टफ भएको छ मेरो कोरियोग्राफरले तर पनि सिक्ने कोसिस गरिरहेको छु. यत्रो अब त मेरो भाइ बहिनीहरू मेरो छोराछोरीहरू नाचिराख्नुहुन्छ तर पनि नाच्ने प्रयास गरिराखेको छु. तपाईँहरूको आशीर्वाद चाहिन्छ. अझ कोसिस गरेर आगामी दिनमा योभन्दा अझ बेटर नाच्ने कोसिस गर्छु. आई डोन्ट नो त्यस्तो खै मलाई थाहा छैन. दिपा तिमीलाई थाहा छ? यो कुरा त सम्झिने पानी छन्किने. वास्तवमा भोल्दै र हामी त टिम अप गरेर एउटा चलचित्र बनाउने जमर्को गरिरहेको थियौँ. यो लकडाउनले रोकिदियो तर अब अझै राम्रो भयो भने माहौल राम्रो भयो भने हामी स्योर नै मर्ज भएर हामी काम गर्छौँ है. चाँडै नै जुन जो अनुभव तिमीले सुनेको कुराहरू बाहिरको हल्ला मात्रै हुन् त्यसमा कुनै सत्यता छैन. हामीहरू वी आर भेरी फ्रेन्डली र हामीहरू साँच्ची नै मिलेर एक्चुली मलाई भन्नुपर्दा त अझ मैले समयको पाबन्दीले गर्दा मैले अलिकति थोरै मात्रै कुरा गरेको. एक्चुली भन्दाखेरि दिपाश्री जुन स्ट्रगल गरेर जुन फेजबाट यहाँसम्म आफ्नो प्रतिभा देखाएर एज एन एक्टर हुँदै एज ए डिरेक्टर हुँदै सुपरहिट नेपाली फिल्मलाई दिँदै यहाँसम्म आएर उसले जुन प्रतिभा उसले जुन आफ्नो चाहिँ कायम मुकाम हासिल गरेको छ त्यसको लागि नेपाली फिल्म इन्डस्ट्रीले उसलाई सेल्युट गर्नुपर्छ. र यस्तो महान व्यक्तित्वसँग मैले आज काम गर्ने मौका पाउँदाखेरि म आभारी छु. अधिकांश सेलिब्रिटिजहरू चाहिँ मुभी स्टार्सहरू चाहिँ फिल्ममा मात्र बढी केन्द्रित भएको देख्नु क्या हुँदै यही भिडियोले बताइदिएको छैन होइन. त्यसको लागि तमाम साथीहरूलाई सलाम गर्न चाहन्छु. तर नि त्यो प्रयास भइरहेको छैन नि के छ तपाईँहरू कहिले एपिसोड वार्तालाप भएन. डेफिनेटली हामीले ओटिटीमा या अरू उस च्यानलमा पनि हाम्रो हामीले एकदम मुभ अन गर्नु नै पर्छ इन्डस्ट्री अगाडि बढ्नुको लागि. तर हाम्रो फिल्म इन्डस्ट्रीको मेन बेस भनेको फिल्म हल नै हो. फिल्म हल पछि मात्रै त्यो सेकेन्ड प्रायोरिटीमा आउँछ. तर आज अहिलेको दृष्टिकोणमा हामीले त्यो ओटिटी प्लेटफर्ममा पनि हामीले मुभ अन गर्ने पनि प्रयास गरिराखेको छौँ. र अब बिस्तारै यो सबै चिजहरूमा अगाडि बढेर हामी इन्डस्ट्रीलाई मुभ अन गरेर जानुपर्छ. र अब चाँडै नै लकडाउन पछि दिपा जस्तै रेणी शाहहरूको फिल्महरू त अलरेडी रेडी नै भइसकेको छ. अब रिलिज गर्न मात्रै बाँकी छ भने दिपा हामीले पनि आफ्टर लकडाउन मैले मेरो आफ्नै दुईवटा प्रोजेक्ट मैले स्टार्ट गर्न स्क्रिप्ट रेडी गरेको छु. अब लकडाउन सिद्धिने बित्तिकै दुईवटा प्रोजेक्ट नै सेमिल्टेनियसली हामी स्टार्ट गरेर इन्डस्ट्रीलाई मुभ अन गर्ने हामी विचारमा छौँ र मुभ अन गर्छौँ. थ्याङ्क यू सु. सबभन्दा पहिला चाहिँ कसरी चलायमान हुनुपर्छ भन्ने कुरामा चाहिँ केन्द्रित हुनुपर्छ हामीहरू. अब सबैले अप्रोच नगरेको पनि हुनसक्छ किनभने मैले पनि भुवन दाईलाई नभन्न सक्थेँ नि त किनभने म पनि दाई गर्नुहुन्न कि बा कसैले चाहिँ अफेरै नगरेको पनि हुनसक्छ क्या यस्तो कुरामा चाहिँ. मैले चाहिँ भुवन दाई खेल्नुपर्छ ल भन्दाखेरि मलाई पनि डर लागि सोधेको थिएँ मैले
दाईको यो फेसबुकमा फोटो आउने बित्तिकै झन् दाई उमै घर दाईसँग त खेल्नै पर्छ यसपालि चाहिँ म भनेर मैले दाईलाई भन्दाखेरि अफर गर्दाखेरि दाईले एक वचनमा ओके गरिदिनु भयो. कसैलाई अफर नगएको पनि हुनसक्छ र मलाई के लाग्छ भने कुनै पनि क्षेत्र कुनै पनि क्षेत्रलाई चाहिँ चलायमान बन्न रेकर्ड राख्नको लागि हामीले नै यो फिल्डमा उत्रेर काम गर्नुपर्छ. त्यस कारणले गर्दा के थाहा भोलिका दिनहरूमा अहिले म्युजिक भिडियोहरूले यति धेरै छाप छोडेको छ. सबैजना व्यस्त हुनुहुन्छ कलाकारहरू. एउटा रोजगार दिइरहेछ प्राविधिकलाई, रोजगार दिइरहेछ कलाकारलाई भनेपछि यो चलायमान गर्नको लागि हामी पनि फिल्डमा उत्रिरहेका छौँ. म त झन् विगत धेरै वर्षदेखि नै डान्स गर्न रुचाउने भएको हुनाले गर्थेँ र यो बेलामा त झन् लकडाउनको बेलामा त दर्शकको खुसी दर्शकलाई हाँसो दिलाउनको लागि तिजको गीत मार्फत होस् या अरू गीत मार्फत होस् सकि नसकी होस् हामीले काम गरिरहेको छौँ. भनेपछि कसैलाई अफर नआएर पनि नगरेको हुनसक्छ, कसैलाई चाहिँ होइन ठिकै छ म पछि गर्छु भनेर पनि बस्नुभएको हुनसक्छ. तर म्युजिक भिडियोलाई पनि एउटा रेकर्डको ठाउँमा पुर्याउनको लागि तपाईँ हामी सबै मिलेर भरमग्दिर प्रयास गर्नुपर्छ. जसरी पहिला म फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि त म एज अ रेडियो सिङ्गर रेडियोमा गाना गाउँथेँ. त्यसपछि जब म फिल्म जुनी किशोर निर्माणलाई सम्झना गरिसकेपछि सङ्गीतकार समुजित बास्कोटालाई मैले एउटा सजेसन गरेँ कि समु जित बाबु किनभने त्यति बेला रेडियो सिङ्गर हरूलाई चाहिँ नि प्रायः चाहिँ नि दर्शकहरूले चिन्नु हुँदैन थियो. रेडियो सिङ्गरको एउटा प्लेटफर्म खालि एउटा स्टेज मात्रै थियो. जसले स्टेजमा गएर हेर्ने मौका पाउनुहुन्थ्यो, बाँकी टेलिभिजन या कुनै पर्दामा चिन्नु हुँदैन थियो. मेरो मनमा किनभने म एउटा सिङ्गर भएर फिल्म इन्डस्ट्रीमा आइसकेको कारणले मेरो मनमा एउटा लाग्यो कि सिङ्गरलाई पनि प्रत्येक दर्शकले श्रोताले चिनोस्, त्यसको लागि के हुनसक्छ. भनेपछि मैले समुजित बास्कोटाजीलाई भने कि हामी एउटा गीतलाई मैले गाएको एउटा गीतलाई सुट गरौँ, फिल्म जस्तै गरेर सुट गरौँ. त्यो सुट गरिसकेपछि हामी टेलिभिजनमा यसलाई प्रसारण गरेर हेरौँ के हुँदो रहेछ र त्यसलाई एउटा एक किसिमको त्यो म्युजिक भिडियो जस्तो बनायो. फर्स्ट म्युजिक भिडियो जुन थियो त्यो बनाइसकेपछि अब पछि एज अ सिङ्गरलाई पनि रेडियो या रेडियो सिङ्गरलाई पनि टेलिभिजन या स्क्रिनको माध्यमबाट प्रत्यक्ष दर्शकले चिन्ने एउटा अपर्च्युनिटीको एउटा प्लेटफर्म बन्यो र भन्यो भनेको आजको दिनमा मलाई मैले म्युजिक भिडियो दिपाली अहिले भर्खर भन्दै थियो कि मैले गर्छ कि गर्दैन म्युजिक भिडियो भन्नलाई अप्ठ्यारो लाग्यो. विक्रमले भन्दै थियो भुवनदालाई म्युजिक भिडियो गर्नलाई अप्ठ्यारो लाग्यो. यसमा किनभने जब म्युजिक भिडियोको स्टार्ट गर्नुलाई नै हामीले प्रयास गऱ्यौँ. फर्स्ट म्युजिक भिडियो जब हामीले प्रयास गऱ्यौँ भने आज म्युजिक भिडियोबाटै कति प्रतिभावान कलाकारहरू पपुलर हुनुहुन्छ, एउटा रोजीरोटी बनाउनु भएको छ म्युजिक भिडियोको कारणले, फिल्म इन्डस्ट्रीमा आउनु भएको छ. सो मेरो लागि त त्यो जस्तो खुसीको कुरा केही पनि थिएन. जुन क्षेत्रमा मैले एउटा एक कदम इट्टा हालेको थिएँ, फर्स्ट सुरुवात गरेको थिएँ, त्यो क्षेत्र फैलिएर आज यत्रो ठुलो भएको छ भने त्यो म्युजिक भिडियो नगर्ने भन्ने त कुरै आउँदैन. थ्याङ्क यू. अब यो यसमा जस्तै हामी आर्टिस्टहरू हामीहरू कैयौँ आर्टिस्टहरू छौँ, हरेक आर्टिस्टको डिफ्रेन्ट आफ्नो स्टाइल हुन्छ, आफ्नो एउटा काम गर्ने शैली हुन्छ, आफ्नो कसैको बोल्ने शैली, त्यो स्क्रिनमा आउने प्रेजेन्टेसन दिने कहाँ दिने कस्तो केमा गर्ने केमा नगर्ने भन्ने हरेक आर्टिस्टले आफ्नो आफ्नो एउटा शैली बनाउनु भएको छ. त्यसले गर्दाखेरि पनि अनमोलले पनि एउटा शैली बनाएको छ र मलाई लाग्छ उसले सधैँभरि म्युजिक भिडियो नगर्ने भनेर बनाएको छैन होला. सायद सर्टेन टाइम सर्टेन एक दुई वर्षको लागि त्यो बनाएको होला र डेफिनेटली पछि कुनै किनभने आर्टिस्टहरू सबैले कुनै न कुनै फिल्डमा गएर एउटा म्युजिक भिडियो होस् या टिकटक होस् या फिल्म होस् ड्रामा होस् स्टेज होस् वी अल आर आर्टिस्ट र हामीले जहिले पनि एज ए जब म किनभने मैले एउटा कुरा यहाँ भन्नु नै जरुरी ठान्छु. जब म फिल्म इन्डस्ट्रीमा आएको थिएँ यो फिल्म इन्डस्ट्री कहाँ जान्छ यहाँको एन्ड कहाँ हो अँध्यारो गुफाभित्र मलाई थाहा थिएन तर पनि म निरन्तर अगाडि बढेँ. अहिले पनि बढिराखेको छु. कोभिड आफ्टर कोभिडको इन्डस्ट्री कोल्याप्स अलमोस्टको इन्डस्ट्रीमा छ तर हामी दुई चारजना निर्माता निर्देशक र कलाकार मात्रै बढी सक्रिय छन् इन्डस्ट्रीलाई मुभ अन गर्नको लागि.
सो जहिले पनि म त यो फिल्म इन्डस्ट्री र यो म्युजिक म्युजिक इभन इभन दोहोरी गीत एज अ सिङ्गर मैले दोहोरी गीतलाई पनि हाम्रो नेपालको राष्ट्रिय गीतको हिसाब राष्ट्रिय एउटा नेपालको पहिचान बोकेको दोहोरी गीत भनेर मैले त्यसलाई सम्झिन्छु. सो यो सबै चिजहरूलाई मैले जहिले पनि अगाडि बढेर मुभ अन गरोस् र हाम्रो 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 कला संस्कृति संसारभरि फैलियोस् भन्ने मनमा छ र फैलाउने कोसिसमा छु र मध्य तम त म कोसिस गर्नेछु. थ्याङ्क यू भेरी मच. तपाईँले मेरो समकालीनहरू नायक नायिकाहरूको कुरा गर्नुभयो होइन, म उहाँहरूको विषयमा केही कमेन्ट गर्न चाहन्न. उहाँ सरी मैले अघि नै भनिसकेँ हरेक मान्छेको आफ्नो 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 स्ट्रेटेजी बनाउनु भएको छ. तर मैले कम गरेको जुन कुरा गर्नुभयो तपाईँले, म पहिलादेखि नै फिल्म इन्डस्ट्रीमा पनि जब मैले फिल्म खेलेँ म एकदमै सिलेक्टेड फिल्म मात्र खेल्थेँ. मैले चाहेको भए 500 फिल्म खेल्न सक्थेँ. तर मैले जहिले पनि तपाईँले हेर्नुहोस् मैले सिलेक्टेड मुभीहरू मात्रै मैले पहिलादेखि नै गरेँ र त्यो सिलेक्टेड मुभी बनाउँदा बनाउँदै मेरो मनमा लाग्यो कि अझ बेटर फिल्म बनाऊ. अझ बेटर फिल्म बनाउनको लागि मैले निर्मातालाई फोर्स गर्नु सक्दैन थिएँ. त्यसले गर्दा मैले घर ब्याङ्कमा राखेर आफै प्रड्युस गरेँ फिल्म. आफै प्रड्युस गरिसकेपछि अलिकति बेटर क्वालिटीमा जाओस् किनभने हाम्रो फिल्म इन्डस्ट्रीलाई हिन्दी फिल्मले डोमिनेट गरिरहेको थियो. म चाहन्थेँ कि हामी इन्डियन फिल्मसँग प्रतिस्पर्धा गरौँ. त्यसको लागि मैले निर्माताहरूलाई भन्नु सक्दैन थिएँ यस्तो बनाउनुहोस् भनेर. मैले आफ्नै घर ब्याङ्कमा राखेर करोडपति नेपाली बाबु स्टार्ट गरेँ. त्यही भएर मैले थोरै थोरै सिनेमा गरेर मेकिङमा म जब म लागेँ फिल्मको बेटरमेन्टको लागि जब म मेकिङमा लागेँ अनि म फिल्म खेल्नु कम झन्झन कम हुँदै गयो. यस्तै गरी गीत पनि म थोरै गाउँथेँ र म्युजिक भिडियो पनि थोरै नै गरेको छु. मेरो प्रायोरिटी धेरै गरेर सङ्ख्या बढाउनेमा होइन, धेरै गरेर पैसा कमाउनेमा होइन, बेस्ट गर्नेमा मेरो प्रायोरिटी चाहिँ रह्यो. डाइरेक्सन अफकोर्स मैले अझ पनि मैले भने नि म धेरै वान आफ्टर एनदर डाइरेक्सन गर्नलाई गर्ने होइन. मैले डाइरेक्सन गर्न थोरै अलिअलि सिकेको छु, अलिअलि जानेको छु किनभने मैले सयवटा फिल्म गरेर केही न केही म एक्सपर्ट होइन. तर पनि मैले धेरै एक्ट अभिनय पनि मैले सिक्न बाँकी छ. तर पनि मेरो आफ्नो प्रोडक्सन हाउस छ भन्दैमा म हरेक फिल्ममा म आफै हिरो पनि हुन मैले कहीँ पनि चाहन्न. म हरेक फिल्ममा म डाइरेक्टर हुन पनि म चाहन्न. म नयाँ नयाँ प्रतिभावान डाइरेक्टरहरूलाई नयाँ प्रतिभावान कोरियोग्राफरहरूलाई फाइटरहरूलाई फाइट एक्टरहरूलाई सबै प्रतिभावान कलाकारहरूलाई इक्वली मौका दिन अगाडि बढ्न चाहन्छु. तर यसको मतलब म गर्छु तर थोरै गर्छु. डाइरेक्सन जरुर गर्छु थोरै गर्छु. त्यस्तो होइन, त्यो कसरी लिलीमा भर पर्छ होइन. गर्ने गरिरहनु भएको छ, टिकटकले बनाएर उहाँहरूले आफ्नो प्रतिभा पनि देखाइरहनु भएको छ. त्यस्तो होइन, गर्नेले गरिरहेका छन्, नगर्नेले गरेका छैनन्. म अलिकति जवाब दिउँ, उहाँलाई अलिकति खुसली भए. कुनै पनि प्रतिभावान कलाकार यदि छ भने ऊ कहिले पनि छायामा पर्दैन. यदि प्रतिभा छैन भने फेरि दो दिन किचार्ने फेरि अन्धेरी रात हुन्छ, एक दिन आउँछ फेरि बिराउँछ. तर प्रतिभावान कलाकार सधैँ रहिरहन्छ. अब हेर्नु यो छ, कुनै पनि फिल्डबाट आएको कलाकार कति वर्षसम्म कति युगसम्म टिक्छ. दाइ यो यही कुराबाट कुरा जोडौँ त. जस्तो तपाईँले कुरा गरिरहँदाखेरि चाहिँ विशेष गरी नेपाली फिल्ममा नेपोटिजम छ र नेपोटिजम छ भन्ने बित्तिकै सबभन्दा बढी नाम तपाईँको र अनमोल केसीको नै आउँछ. अरू कलाकारले हामी राम्रो प्रतिभा हुँदाहुँदै पनि काम गर्न पाएनौँ, नेपोटिजम र ग्रुपिजमले गर्दाखेरि हामी ओझेलमा पऱ्यौँ भन्छ नि ती कलाकारले भुवन केसीको सल्लाह सन्देश के? एब्सोल्युटली रङ यो कुरा. नेपालमा नेपोटिजम छैन. यो जसले पनि यसै दुई चारवटा हल्ला फिजाएर टेलिभिजनमा इन्टरभ्यू दिएर रमाउनलाई बोलेका शब्द मात्रै हुन्. यदि कोही कलाकार मेन कुरा हेर्नुहोस्, फिल्म मेकिङ भनेको फिल्म मेकिङमा करोडौँ रुपियाँ लाग्छ, घर खेत लाग्छ,
कोही कलाकार सब जबसम्म टिक्छ जब त्यही कलाकारको डिमान्ड हुन्छ र हरेक निर्माताले त्यही कलाकारलाई लिन्छ, जो कलाकारलाई लिँदा उसको पैसा रिटर्न हुन्छ, रिटर्न नहुने कलाकारलाई कुनै प्रड्युसरले लिँदैन। सो जसले जुन व्यक्तिले यस्तो कुराहरू फैलाइरहेको छ त्यो व्यक्तिले त्यो व्यक्तिमा दम छ, त्यो व्यक्तिले खेलेको सिनेमाको रिटर्न गर्ने दम छ, रिटर्न गर्ने दम छ भनेदेखि आउनुहोस् उहाँलाई जसले पनि लिन्छ नि। यदि उहाँले खेलेको सिनेमाले 3 करोड 4 करोड कमाउँछ भने उहाँलाई म 50 लाख दिन्छु, आउनुहोस् म लिन्छु। तर 20 लाख कमाउँदैन भने त कसैले पनि लिँदैन, गुमाउन घरखेत गुमाउँदैन। सो द्याट नेपोटिजम यो सबै हल्लाको कुरा हो, नेपालमा छैन। यसो गरौँ न अनुप, यही गीत ममताजीले गाउनुहुन्छ, सपनाजीले गाउनुहुन्छ, भुवनजी र दिपाजी नाच्नुहुन्छ, हुन्छ हुन्छ सर, यही गीत गरौँ, दिपाजीले पनि यही गीत गरौँ भन्दै हुनुहुन्छ, अनुप हुन्छ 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 हुन्छ। सपनाजी तपाईँ खोजी भइहाल्छ, ओके तपाईँ खोजी भइहाल्छ। सो अरू लिरिक्सको कुरा पनि हुनसक्छ, तयारी पनि नहुनसक्छ होइन। सो यो अब भुवन दाईकै गीत भइसक्यो नि त, सो अब यो भुवन दाई गीत भइसक्यो तपाईँले गाउनुहुन्छ, भुवन दाई दिपाजीले नाच्नुहुन्छ है त, ओके केही नमिलेमा बेगमजी हुनुहुन्छ। अलिकति अगाडि अलिकति अगाडि नाति मान्छे अलिकति अगाडि अन्त भुवन दाई र दिपाजी अलि अगाडि सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी .com